गाइज अनि हामी चाहिँ आज होइन पिकनिकको भ्लगमा छौँ माइकी के भन्न चाहन्छौ तिमी रमाइलो ल माइकी चाहिँ नाचगान गरेर एकदमै रमाइलो अवस्थामा छ यहाँ चाहिँ हाम्रो केटाहरू होइन पाले पालो सबको इन्ट्रोडक्सन यो चाहिँ हाम्रो एकदमै जानी मानी हस्ती म्यारिड तिलकराम धोबी झलक हिक्मत भान्जे यो चाहिँ बस है हिरो छ नि इनको सिउँदो मैले भर्ने हो है जुन चाहिँ हाम्रो किपर है कपु के छ आजको खानपिन कार्यक्रम तिमीलाई कस्तो लाग्यो रमाइलो भयो नि हो चाहिँ विशाल हाम्रो विराज भाइ युवराज के छ के भन्नु छ तिमीलाई रमाइलो भइरहेको छ रमाइलो गर्नुपर्छ है जिन्दगी उहाँ चाहिँ हाम्रो एकदम नै महान एकदम डान्सरै भन्दा नि हुन्छ डान्सिङको मामलामा चाहिँ एकदम उनलाई चाहिँ अरू छिटै नै हामीले क्लासको कोरियोग्राफरमा चाहिँ उहाँलाई नै नियुक्ति गर्ने हामीले धारणा साथ अगाडि बढेका छौँ मोटेले आज मेरो साथ छोडिरह मोटेले अब चाहिँ हाम्रो केटीहरूलाई है केटीहरूलाई यहाँ चाहिँ नाचगान भइरह है ल सब देखेछौ है ल सब छौ ल हो ल यता हेर ल सब देखेछौ है ल तिमीले त्यहाँ छैन भइरहेको
यसलाई जुम हुन्छ एकदम फोकस आँखा भित्रसम्म फोकस आँखा अरू कोही ल विराज भाइ भयो जम्मा भयो कस्तो भयो त आजको विशेष रमाइलो हो रमाइलो भयो एउटा क्लासको क्याप्टेन भएको नाताले सेकेन्ड आउनु भएको नाता कस्तो लाग्छ आजको दिन होइन एउटा टुर्नामेन्टमा सबै खेलाडीहरू हामी जित्छौँ भनेर नै हामी चाहिँ फिल्डमा उत्रेका हुन्छौँ हो जित्छौँ भनेर फिल्डमा उत्रिँदै गर्दा आफ्नो टिमलाई सबैभन्दा बढी प्रेसर एउटा क्याप्टेन भएको नाताले क्याप्टेनलाई धेरै नै प्रेसर हुन्छ त्यस कारणले कहीँ न कतै जस्तो सुकै परिस्थितिमा पनि आफ्नो टिमलाई चाहिँ अगाडि बढाउनुपर्छ टिमलाई जिताउनुपर्छ भनेर लागि पर्दै गर्दा टुर्नामेन्टको फाइनलसम्म चाहिँ टिमलाई पुर्याइयो र फाइनलमा दोस्रो भएको कारणले गर्दाखेरि कहीँ न कतै दुःख चाहिँ लागेको छ टुर्नामेन्ट जित्ने मकसदले चाहिँ हामी फिल्डमा उत्रेका थियौँ यद्यपि चाहिँ नतिजालाई स्वीकार्नै पर्छ त्यस कारण हामी सेकेन्ड भयौँ सेकेन्ड भएर अत्यन्त खुसी ल सुरेशजीलाई धेरै धेरै धन्यवाद सानो समयमा यति धेरै बोलिदिनु भएकोमा एकदमै धन्यवाद मनाइदिएँ ल ल ल ल